तपाईको लागि पूजा नाफले लकी जाम हो। अब हुनै भन्नुपर्दा चाहिँ होइन, किनकि एकजनासँग भाइटिका भयो, अर्कोसँग डेब्यू गर्न पाएँ र दुवैजना एकदम पोजिटिभ हुनुहुन्छ। सो एउटा राम्रो भाइब्स आउँछ दुईजनासँग हुँदाखेरि। सो लाइफमा पूजा भन्ने नामको मेरो लागि एकदम इम्पोर्टेन्ट रोल प्लस रेस्पेक्ट छ दाइ। अलि बढी भएन र अलि बढी भएन र अलि बढी भएन र तिम्रो चुरी फुरी, अलि बढी भएन र तिम्रो चुरी फुरी। यही उमेरमा देखाउने हो, यही उमेरमा देखाउने हो, यही उमेरमा देखाउने हो आफ्नो चोरी फुरी, यही उमेरमा देखाउने हो आफ्नो चोरी फुरी। www.mojakotv.com रमाइलो छ। नमस्ते सबैजनालाई है, सबैजना उपस्थित भइदिनु भयो, आफ्नो बिजी सेड्युलमा आफ्नो टाइम लिएर आइदिनु भयो। सो एकदम खुसी लागेको छ हजुरहरू आएर हाम्रो गीत सुनेर एउटा अटेन्सन दिनुभएको छ, इन्ट्रेस्ट देखिदिनु भएको छ। सो जति हामीले एफोर्ट लगाएको छौँ यो मुभीमा त्यो अनुसार हजुरहरूको पनि त्यो चासो, त्यो हजुरहरू एउटा माया देखेर अझै पनि हामी आउने दिनमा अझै राम्रो काम गरौँ। अब हाम्रो मुभी इन्डस्ट्रीलाई अझै अगाडि बढाउन आफ्नो पनि सानो भए पनि योगदान दिउँ भन्ने अझै एउटा मोटिभेसन लिएर अगाडि बढ्नेछु। मेरो नाम चाहिँ पूजा पाल अनि दिस इज माई फर्स्ट डेब्यू मुभी अनि होप सबैजनालाई पछि भन्दा रिलिज हुँदाखेरि। सो अहिले सबैजनालाई गीत त हेर्नुभयो होला, कस्तो लाग्यो सबैलाई गीत? पुस 9 गते चाहिँ हाम्रो मुभी रिलिज हुँदैछ। सो सबैजनाले हाम्रो मुभी हेरिदिनु होला, माया गरिदिनु होला। अब एक्टिङ कस्तो गर्छ त्यो थाहा छैन। अब पेन्डेमिक टाइममा हजुरहरूले धेरै मनोरञ्जन नपाउनु भएको छ, सबै हलहरू बन्द छ, हजुरहरूलाई थाहा नै छ होइन। र यसकै लागि हामीले हजुरहरूलाई मनोरञ्जन दिनको लागि चाहिँ पुस 9 गते कमेडी मुभी चुरी फुरी ल्याउँदैछौँ। हजुरहरूले हेरेर राम्रो प्रतिक्रिया दिनुहुन्छ भनेर मलाई लाग्दछ। थ्याङ्क यू भेरी मच। अनि लाइक अघि भर्खर हजुरहरूले सबैजनाले गीत देख्नै भएको छ। मेरो रोल चाहिँ एकदमै लाइक अलिक के भन्नु त्यसलाई, अब सानो छ मेरो रोल, तर लाइक त्यो रोललाई मैले हुन्छ नि त्यो रोलले गर्दा नै लाइक मुभीमा छोटो मिठो रोल गरिदिएको छु मैले। ऋषिराज दाइले एकदमै धन्यवाद गर्न चाहन्छु, बिकज उहाँले एकदमै सपोर्ट गरिदिनु भएको थियो मलाई यो मुभी गर्नको लागि। हाम्रो वर्कसप हुँदा पनि लाइक दाइले मलाई एकदमै सपोर्ट गर्नुभएको थियो। हामीले लाइक फर्स्ट मुभी हो, त्यसैले हामीले धेरै नलेज पनि थिएन, तर लाइक दाइले हामीले एकदमै सपोर्ट गरेर हामीलाई लाइक यो करियर बनाउनको लागि एकदम मोटिभेट गर्नुभएको थियो र म एकदमै थ्याङ्कफुल छु त्यो दाइको लागि। मलाई चाहिँ आज डर पनि लाग्दैछ, किनकि यत्रो धेरै क्यामेराम्यान कहिले पनि फेस गरेको थिइनँ है। अनि मेरो पनि फर्स्ट नै हो यसरी फिल्ममा मैले यसरी गीत गाउनु। हजुर यसरी गीत गाउने फिल्ममा पाउँदाखेरि मलाई एकदमै धेरै खुसी पनि छु म होइन। मेरो एकदमै इच्छा पनि थियो होइन, एकदमै म ह्याप्पी छु त्यसको लागि। हाम्रो ऋषिराज सरलाई थ्याङ्क यू सो मच, अनि दिपक सरलाई, अनि समीर दादा, अनि यो फिल्मको इन्टायर टिमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। यो जति हेरे पनि हेरौँ हेरौँ लाग्ने होइन हजुर। हाम्रो एकदमै नाट्यश्वर पुत्र यहाँ अघि मास्क लाउनु आएको थियो, अहिले दर्शन दिनुभयो सुबोध गौतमज्यू। यता सँगै हुनुहुन्छ निर्देशक, लेखक, पहिला मेरी भाषाका कलाकार हुनुहुन्थ्यो, अहिले साथी भूमिमा हुनुहुन्छ उहाँहरू दुवैजना। धेरै राम्रो गीत बनेको छ। यसै गरी यहाँ हाम्रो प्रमुख अतिथिले धेरै राम्रो भनेर बाहिरिनु हो। यहाँ बस्नेलाई पनि मलाई पनि एकदमै रोचक लाग्यो, जति हेरे पनि हेरौँ लाग्ने गीत लाग्यो। यस्तो राम्रो गीत रच्ने, यसमा सङ्गीत दिने, अनि यो गीतमा नाच्ने हाम्रो अभिषेक बाबु धेरै राम्रो गर्नुभएको छ हजुरले अघि। त्यसै गरी राजीव सर, बहिनीहरू, अब शिशिर सर होइन, अब हामी त छँदैछौँ होइन हजुर। धेरै राम्रो गीत बनेको छ। यो हामीलाई जसरी राम्रो लागिरहेको छ,
आफूलाई आशीर्वाद दिने हुने दर्शकजनलाई पनि त्यसै गरी राम्रो लागोस्। यो चलचित्रले चाहिँ एउटा चलचित्र उद्योगमा अर्को एउटा इँटा थपोस्। अब अहिले धेरै फिल्महरू यो अगाडि 2टा फिल्म आए होइन, त्यसले यो कोरोना भाइरसको कारण उल्लेखनीय रूपमा प्रदर्शन हुन पाएन। तर आशा गरौँ यसले चाहिँ अब हामी आजैदेखि प्रचार प्रसारमा लागौँ होइन हजुर? हो हजुर। चोरीफोरी है त। ओइ ओइ पियारी हातमा टिकट खोइ, फिल्म हेर्न जाउँ भन्दा रिसाएर गई। ओइ ओइ पियारी हातमा टिकट खोइ, फिल्म हेर्न जाउँ भन्दा रिसाएर गई। कहिले खहारे बन्छौ कहिले हावा बुरी, अलि बढी भएन र अलि बढी भएन र अलि बढी भएन र तिम्रो चुरी फुरी, अलि बढी भएन र तिम्रो चुरी फुरी, अलि बढी भएन र तिम्रो चुरी फुरी, अलि बढी भएन र तिम्रो चुरी फुरी। बेनिसाबाट यसको रिप्लाई सुनो क्या है? हो राइट। यो केटीले जताखेर फाल्दिमा, हावा केटासँग फिल्म हेर्न जाँदिमा। यो केटीले जताखेर फाल्दिमा, हावा केटासँग फिल्म हेर्न जाँदिमा। कहिले खहारे बन्छु कहिले हावा बुरी, यही उमेरमा देखाउने हो, यही उमेरमा देखाउने हो, यही उमेरमा देखाउने हो आफ्नो छोरी फुरी, यही उमेरमा देखाउने हो आफ्नो छोरी फुरी, यही उमेरमा देखाउने हो आफ्नो छोरी फुरी। थ्याङ्क यू। म चाहिँ नर्भस हल्का डराएँ, त्यसको लागि सरी। नमस्कार छ हजुर। नमस्कार सबैलाई नमस्कार। हाम्रो दीपक सरलाई नमस्कार, हाम्रो चाहिँ यदुमेरजीलाई पनि नमस्कार। अनि थ्याङ्क यू भन्न चाहन्छु ऋषिराज आचार्य सरलाई, जसलाई मलाई यो तेस्रो पटक नेपाली चलचित्र उहाँले मेकिङ गर्नुभएको चलचित्रमा अवसर दिनुभएको छ। मलाई विशेष त उहाँले हरेक चलचित्रमा भिलेन बनाउनुहुन्छ र यहाँ गीतमा म हिरो जस्तो देखिरहेको छु। थाहा छैन म फिल्ममा के छु, त्यो चाहिँ फिल्मै हेर्नुपर्छ। अनि यो गीत एकदम राम्रो बनाएको रहेछ, मलाई एकदमै खुसी लाग्यो। गीतको भिडियो पनि राम्रो, अडियो पनि राम्रो। अनि बेनिसा पनि बधाई छ, नेपाली मुभीमा चाहिँ फर्स्ट पार्ट गायन तपाईँको आयो, एकदमै राम्रो भएको छ, एकदमै मिठो गाउनुहुन्छ। समीरजीले त भनिसक्नुभयो, उहाँले धुलो उडाइरहनु भएको छ। अझै अभिषेक भाइको पनि डेब्यू, यहाँ धेरै डेब्यू गर्ने हुनुहुन्छ नायक नायिकाहरू। पछाडि बजेटिङको कुराहरू भइरहेछ भनेको फिल्म हेर्न जाने चाहिँ टिकट कति लाग्छ, हामी सबै मिलेर जाने, टिकट कसले काट्ने, पपकर्न कसले खुवाउने भन्ने मदनजीहरूको बारेमा त्यहाँ मिटिङ भइरहेछ होइन। धेरै धेरै धन्यवाद लक्ष्मण सुवेदीज्यू। उहाँको बयान गर्नुपर्दा उहाँ एकदमै राम्रो सञ्चारकर्मी मात्र नभएर एकदमै राम्रो कार्यक्रम सञ्चालक, त्यसै गरी त्यति मात्रै छैन, ताली बजाउनु बाँकी नै छ। उहाँ एकदमै राम्रो चलचित्र निर्देशक, कुशल निर्देशक पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि म पर बसेको थिएँ, फेरि यहाँ आइसकेपछि त बोल्नु दिनै पऱ्यो भनेर दिनुभएको छ। र विशेष गरी ऋषिराज आचार्य जो क्याप्टेन अफ द फिल्म, इङ्ग्लिसमै भन्नुपर्दा पनि होइन, फिल्मको क्याप्टेन हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, राइटर हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ। र उहाँले यहाँभन्दा अगाडि नै आफूलाई एउटा कुशल निर्देशकको रूपमा चाहिँ साबित गरिसक्नु भएको छ। र यो फिल्म बनाउने क्रममा पनि उहाँले एकपल्ट चाहिँ आचार्यहरूको चाहिँ अलिकति सङ्ख्या बढाउनु पर्यो भन्ने सोच्नु भएछ। त्यस पछाडि यहाँ तपाईँहरूले अब बुझिसक्नु होला कतिजना आचार्य हुनुहुन्छ यही लाइनमा अहिले हेर्दा पनि होइन, विदेशबाट पनि आउनु भएको छ फेरि आचार्य बन्नेहरू। र गीतको बारेमा त सबै भनिसक्नु भयो। 2जना आचार्यहरू हुनुहुन्छ गीतमा अलरेडी, हाम्रो दीपक शर्मा आचार्यज्यू, समीर आचार्यज्यू। समीर आचार्यज्यू पनि बयान गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैन, किनभने उहाँका गीतहरू यति हिट छन् होइन। एकपल्ट उहाँका हिट गीतको लागि ताली बजाइदिनु त कसलाई थाहा छ। पहिलो पटक्कै हो मेरो पनि फिल्म, यसरी सुरु गरौँ डेबी भनेर त्यसलाई होइन अहिले हो अहिले। र
म फिल्म खेल्नको लागि फिल्ममा काम गर्नको लागि योग्य छु कि छुइनँ भन्ने कुराको एउटा परीक्षण पनि हो यो। यसरी बुझ्छु म चाहिँ फेरि सरल तरिकाले। ऋषि सर रिसाउनु हुन्न नि यसभन्दा होइन, फेरि चाहिँ र ऋषि सरले पहिला पनि निर्माण गर्नुभएको चलचित्र सुन्तला भगाइलोको झिल्केले मेरै गाउँमा गएर खिच्नुभएको मैले जानकारी पाएँ। त्यसमा पनि सिसी सर, त्यसै गरी आदरणीय दारीबा लगायतको टिम थियो। अनि त्यसै गरी दीपक सरसँग पनि अब अवसराको रूपमा हामी खेलिराखेको, उहाँसँग नजिक टचमा रहेको। त्यस हिसाबले आचार्यको एउटा पारिवारिक माहौलमा म पुगेँ। त्यसपछि काम गरौँ त कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ यो काम गरिएको छ। यो मलाई लाग्छ अब गीतको बारेमा म विज्ञ छैन, चोरीफुरीको बारेमा पनि सबै साथीहरूले, सरहरूले, आदरणीय व्यक्तिहरूले राजीव सरदेखि यहाँसम्म आइपुग्दाखेरि भनिसकेको हुनाले अहिलेसम्म भन्ने साथीहरूले, सबै व्यक्तिहरूले भनिसक्नुभयो। मैले केही भन्नु पर्ला जस्तो पनि लाग्दैन। र गीत त त्यत्तिकै पनि हिँड्छ भन्ने कुरा चाहिँ फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनभने त्यहाँ मेरो उपस्थिति छ। हजुर दाइ, तपाईँको लागि पूजा नाफली लकी चाम हो। अब हुनै भन्नुपर्ला दाइ होइन, किनकि एकजनासँग भाइटिका भयो, अर्कोसँग डेब्यू गर्न पाएँ र दुवैजना एकदम पोजिटिभ हुनुहुन्छ। सो एउटा राम्रो भाइब्स आउँछ दुईजनासँग हुँदाखेरि। सो लाइफमा पूजा भन्ने नामको मेरो लागि एकदम इम्पोर्टेन्ट रोल प्लस रेस्पेक्ट छ दाइ। तपाईँको चोरीफुरी चाहिँ कति बढाएको छ यो फिल्मले? चोरीफुरी मुभीको क्यारेक्टर वाइज कुरा गर्नु भन्यो भने चाहिँ अब त्यसको लागि मुभी हेर्नुपर्छ दाइ है। कतिको चोरीफुरी देखाएको छु, कतिको ट्विस्ट छ, कतिको फ्लेक्स गरेको छु मैले। तर एज अ पर्सन भन्नुपर्दाखेरि म मात्र नभए एउटा सानो सन्देश दिनु खोज्दाखेरि मान्छेले कहिले पनि आफ्नो ग्राउन्ड लेभल बिर्सिनुहुन्न होइन दाइ। किनकि मेन भनेको आफू जहाँबाट आएको, जहाँबाट स्ट्रगल गरेर आएको त्यो कहिले बिर्सिनु हुँदैन। सो चोरीफुरी भन्ने कुरा एउटा मुभी, एउटा बिग स्क्रिनसम्म एकछिनको एन्टरटेनमेन्ट 3 आवर्सको मुभीसम्मको लागि इट्स गुड। तर आफ्नो पर्सनल लाइफ, मान्छेलाई देखाउने व्यवहारको लागि चोरीफुरी इज एकदमै हानिकारक दाइ। एकदमै भेटरान हुनुहुन्छ, अलि नायक नायिका जस्तै नयाँ हुनुहुन्छ, कसरी मिलाउनु भयो तपाईँले? त्यो सायद अब यसलाई संयोजन नै भनौँ होइन। कमेडियनहरूको अब एउटा आफ्नो भूमिका छ भने नायक नायिका यसमा चाहिँ अलरेडी कुनै चलचित्रमा देखिसकेको पात्र भन्दा खास मैले खोजेको चाहिँ त्यो जुन मैले चलचित्रमा नाम दिएको छु, टाइटल दिएको छु, जस्तै ऊ कमल भयो, ऊ काव्या भयो होइन, त्यो त्यस्तै जति क्यारेक्टरहरूको मैले नाम दिएको छु त्यो नामले जस्टिफाई गर्दा राम्रो हुन्छ कि रियल जस्तो लाग्छ कि भनेर मैले त्यो कोसिस गरेँ हो। र इन्डस्ट्रीमा फेरि सधैँभरि खेलिराखेको कलाकारहरू जस्तो मैले पहिला चलेका एकदमै प्रसिद्ध भइसकेकालाई पनि खेलाएको छु भने नयाँले पनि चान्स पाउनु पऱ्यो यदि क्यारेक्टरमा त्यो म्याच हुन्छ भनेर मैले चाहिँ नयाँलाई डेब्यू गराउँ। तर एकदमै राम्रो छ काम। अब गीतमा पनि अलिकति देख्नुभयो, अब काम पनि एकदमै राम्रो छ। नयाँ भए पनि मलाई लाग्छ नयाँ जस्तो देखिँदैन, कलाकारहरूले एकदमै राम्रो मिहिनेत गरेछन्। अभिषेकको डान्स चाहिँ बवाल लाग्यो मलाई चाहिँ। गीत मात्रै यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी। रमाइलो छ।